कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। एक साताभित्र सरकारले पूर्णता पाउने ए समाजवादीका अध्यक्ष नेपालको भनाई। 5 दलीय गठबन्धन चुनावसम्म रहने। राष्ट्रियताको पक्षमा दृढताका साथ दिनेछ। सन्त नेकपाको केन्द्रीय कमिटी बैठक तनहुँको बन्देपुरमा जारी। बैठकको सुरक्षामा पूर्व लडाकु परिचालन, सञ्चार माध्यमलाई खबर सङ्कलनमा रोक। सरकारले चीनमा खरिद गरेको 44 लाख भेरोसेल खोप आज काठमाडौँ आइपुग्दै 40 वर्ष माथिको उमेर समूहलाई उपलब्ध गराइने। अमेरिका, अस्ट्रेलिया र बेलायत बीच भएको नयाँ परमाणु सम्झौताको चीनद्वारा आलोचना। क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने दाबी। र त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपाल आज अमेरिकासँग भिड्दै दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ ए समाजवादीका अध्यक्ष नेपालको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले 1 हप्ताभित्र मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। आज बिहान काठमाडौँको आलोकनगरमा पार्टी केन्द्रीय कार्यालयको उद्घाटन गर्दै उनले छिट्टै मन्त्री परिषद विस्तार हुने बताएका हुन्। अध्यक्ष नेपालले सरकारमा जान एकीकृत समाजवादी भने तयारी अवस्थामा रहेको बताए। विगतका सम्पूर्ण उपलब्धिहरूको रक्षा गर्ने गरी अगाडि बढ्नेछौँ। हामी देशभक्तिको झन्डा बुलन्द गर्नेछौँ। राष्ट्रियताको पक्षमा दृढताका साथ उभिनेछौँ। नेता नेपालले सत्ता साझेदार दलहरूले केन्द्र र प्रदेश सरकारसम्म सहकार्य गरेर जाने पनि स्पष्ट पारे। प्रदेश नम्बर 1 र 3 मा समाजवादीले मुख्यमन्त्री दाबी गरिरहेको छ। कुनै पनि दिन ती प्रदेशमा मुख्यमन्त्री फेरिएको खबर आउने अध्यक्ष नेपालले जानकारी गराए। डुबेको छ, जो कुनै पनि विधिको पालना गर्दैन, आफूले सर्वोत्कृष्ट ठान्दछ, सर्वोपरि ठान्दछ, पार्टीभन्दा राज्यभन्दा, त्यस्तो किसिमको निरङ्कुश तानाशाही प्रवृत्ति आज नेपाली राजनीतिको निम्ति ठुलो चुनौती बनेको छ। गठबन्धन तोड्न अनेक प्रयास भइरहेको भन्दै त्यसलाई सफल हुन नदिने पनि नेपालले उल्लेख गरेका छन्। आगामी चुनावमा सत्तारूढ 5 दलीय गठबन्धन मिलेर एमाले विरुद्ध जाने नेताको भनाइ छ। एमाले दक्षिणपन्थी भाषमा डुबेकाले त्यो पार्टीसँग भने गठबन्धन नहुने उनले स्पष्ट पारे। अध्यक्ष नेपालले आफ्नो पार्टी अन्य पार्टीभन्दा फरक भएर देखाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले एमसिसीको निम्ति सीमा नाघेर केपी ओलीको सरकारले काम गरेकाले अहिले प्रश्न सोधेर पठाइएको समेत उल्लेख गरे। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल एमालेमै फर्किने बताएका छन्। विदेश गएका मानिसहरू काम गर्न नसकेर घर फर्किए जस्तै माधव नेपाल पनि एमालेमै फर्किने भट्टराईको भनाइ छ। पोखरामा प्रेस चौतारी नेपाल कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा भट्टराईले नेपाल सहितको एमाले बनाउन आफूहरूले धेरै प्रयास गरेको बताएका छन्। माधव नेपालकै सहमतिमा कार्यदल बनाइएको, नेपालकै रोहबरमा 10 बुँदे सहमति गरिएको, तर नेपालले नै नमानेर हिँडेको भट्टराईको भनाइ छ। सबै नेता कार्यकर्ता कोही व्यक्तिको पछाडि नलाग्ने भट्टराईले बताएका छन्। सुरुमा नेपाल खेमामा रहेका र अन्तिम समयमा ओली खेमामा गएका भट्टराईले आफूहरूले माधव नेपाललाई धोका नदिएको बताए। उनले वर्तमान सरकार असफलतातर्फ गइसकेकाले अब फेरि एमालेकै सरकार बन्ने दाबी समेत गरे। यो सरकारले अन्तर्राष्ट्रिय स्तरमा विश्वसनीयता पनि गुमाइसकेको उनको भनाइ छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक सुरु भएको छ। 11औं केन्द्रीय कमिटी बैठक बन्देपुरको सबैभन्दा सुविधा सम्पन्न रिसोर्टमा जारी छ।
यद्यपि आयोजकले बैठक र आवासका लागि रिसोर्ट प्रयोग गरिए पनि बैठकमा सहभागी सदस्यका लागि खाना आफैले व्यवस्थापन गरिएको दाबी गरेको छ। नेकपाको केन्द्रीय कमिटी 76 सदस्य रहेको छ। बैठकको सुरक्षाका लागि माओवादी पार्टीका पूर्व लडाकुलाई खटाइएको छ। त्यस्तै बैठक कक्षमा पत्रकारलाई प्रवेश दिइएको छैन भने बैठक अवधिभर कुनै पनि केन्द्रीय सदस्यले पत्रकारसँग कुरा गर्न नपाउने व्यवस्था गरिएको छ। बैठक सकिएपछि पत्रकार सम्मेलन गरी आधिकारिक धारणा सार्वजनिक गर्ने बताइएको छ। प्रतिबन्ध फुकुवापछि चन्द नेतृत्वको नेकपाले यो पहिलो खुला बैठक गर्न लागेको हो। बैठक यही असोज 5 गतेसम्म सञ्चालन हुनेछ। सरकारले चीनमा खरिद गरेको 44 लाख भेरोसेल खोप आज काठमाडौँ आइपुग्दैछ। नेपाल वायुसेवा निगमका अनुसार खोप ल्याउन वाइड बडी विमान बेजिङबाट खोप लिएर दिउँसो काठमाडौँ आउन लागेको हो। खोप लिएर विमान आज दिउँसो 2 बजे काठमाडौँ आइपुग्ने बताइएको छ। सरकारले चीनमा खरिद गरेको 60 लाख मात्रा खोपमध्ये यसअघि 16 लाख मात्रा ल्याइसकेको छ। चीनबाट आउने भेरोसेल 40 वर्षमाथिको उमेर समूहलाई वितरण गर्ने तयारी छ। नेपालमा अहिलेसम्म 1 करोड 33 लाख मात्रा खोप ल्याइसकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप खोप पनि भित्रने क्रममा रहेको मन्त्रालयले जनाएको छ। औषधि व्यवस्था विभागले कोरोना भाइरस संक्रमण विरुद्धको मोडेर्ना र फाइजर खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। 2 खोपलाई बुधबार आपतकालीन प्रयोगका लागि अनुमति दिएको विभागले जानकारी दिएको हो। फाइजर र मोडेर्नाको खोप भित्रने चरणमा भएकाले आपतकालीन प्रयोगका लागि अनुमति दिएको हो। सरकारले 18 वर्ष मुनिका बालबालिकालाई यी 2 खोप दिने तयारी गरेको छ। सरकारले फाइजर 60 लाख र 40 लाख मोडेर्ना खोप खरिद गर्ने सम्झौता यसअघि नै गरिसकेको छ। 60 लाख मात्रा फाइजर 2022 को जनवरी र 40 लाख मात्रा मोडेर्ना मार्चसम्ममा नेपाल आइपुग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभ्याक्स सुविधा अन्तर्गत केही दिनमै 1 लाख मात्रा फाइजर खोप आइपुग्ने सरकारले जनाएको छ। हालसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल, जोन्सन एन्ड जोन्सन, एस्ट्राजेनेकाले आपतकालीन प्रयोगका लागि अनुमति पाइसकेका छन्। आश्विन संक्रान्तिका दिन आज कालीगढले विश्वकर्माको पूजाआजा गरी विश्वकर्मा दिवस मनाउँदैछन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर यो दिवस मनाउने परम्परा रहेको छ। यस वर्ष कोरोना भाइरसको संक्रमण देशभर बढ्दै गएकाले सुरक्षित भएर दिवस मनाउनु पर्ने अवस्था रहेको छ। गत चैत्र 11 गतेदेखि नै धेरै कल कारखाना बन्द रहेका छन्। खुला भएकामा पनि थोरै जनशक्तिले मात्र भौतिक दूरी कायम गर्दै काम गरिरहेका छन्। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। आज असोज 1 गते सुदूरपश्चिम प्रदेशमा बुढी पोल्ने पर्व धुमधामका साथ मनाइँदैछ। हरेक वर्षको असोज 1 गते यहाँका 7 पहाडी जिल्लामा विजय उत्सवका रूपमा बुढी पोल्ने पर्व मनाइने प्रचलन रहेको छ। राक्षस पुतनालाई भगवान श्री कृष्णले मारेको उत्सवका पर्वका रूपमा प्रत्येक असोज सङ्क्रान्तिका दिन यो पर्व मनाइने गरिन्छ। सुदूरपश्चिममा भाद्र सङ्क्रान्ति अर्थात् भदौ 1 गतेका दिन बीच बाटोमा गाडिएको सल्ला, बाँझ, निगालो आदिका हाँगाबिङ्गा काटेर पुतना बुढी अर्थात् राक्षस पुतनाको प्रतीक बनाइएको हुन्छ। सो प्रतीकलाई आज गाउँका सबै मिलेर जलाउने गरिन्छ। जलाउने ठाउँमा आफ्नो बारीमा फलेका काँक्रा लगेर खुसियालीका रूपमा खाने, लुतो फाल्ने प्रचलन रहेको छ। यसै गरी उक्त बुढी पोलेर घर फर्किने क्रममा बाटो बाटोमा बलेको दियालो पनि गाड्दै जाने प्रचलन रहेको छ। पुतना दहन गरेपछि आज रातभरि देउडा, भुवा जस्ता सांस्कृतिक कार्यक्रम गरिने प्रचलन रहेको छ। सरकारले नजिकिँदै गरेका चाडपर्वलाई लक्षित गर्दै आजबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ।
दसैँ तिहार छठ जस्ता पर्व लक्षित गर्दै खाद्यान्न लगायत सामग्री खरिद गर्ने पसल सञ्चालनमा ल्याइएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजनमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान लगायतले सुपथ मूल्यका पसल सञ्चालनमा ल्याएका हुन्। काठमाडौँ उपत्यका सहित देशैभर 39 स्थानमा यस्ता पसल सञ्चालनमा आएका हुन्। सुपथ मूल्यका पसलमा अन्य पसलमा भन्दा उपभोक्ताले दैनिक उपभोग्य सामग्रीमा प्रति केजी 2 रुपैयाँदेखि 10 रुपैयाँसम्म छुट पाउनेछन्। यस्ता पसलबाट चिनी, नुन, चामल, खसी बोका, घिउ, पनिर जस्ता सामान किन्न सकिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी गराएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सुपथ मूल्यका पसलबाट बिक्री गर्न खाद्य कम्पनीले 1000 च्याङ्ग्रा र 2000 खसी बोका खरिद गर्ने प्रक्रिया सुरु गरेको जानकारी गराएको छ। सुपथ मूल्यका पसल कार्तिक 24 गतेसम्म सञ्चालनमा हुनेछन्। सीमावर्ती भारतीय बजार हुँदै झापा जिल्ला स्थित काकड भेट्टामा लागु औषध तस्करी बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। कोरोना भाइरस संक्रमणका कारण सीमा नाका बन्द हुँदा पनि लागु औषधको तस्करी भने रोकिएको छैन। इलाका प्रहरी कार्यालय काकरभिट्टामा गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा पहिलो नम्बरमा लागु औषधका मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्ष 2077-78 मा 48 वटा लागु औषधका मुद्दा दर्ता भएको प्रहरीले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलन नदिन लामो समयदेखि नाका बन्द छ। तर पनि भारतबाट लागु औषध नेपाल भित्राउने गिरोहमा संलग्न 60 पुरुष र 6 महिला गरी 66 जनालाई प्रहरीले पक्राउ गरे पनि काकरभिट्टामा लागु औषधको मुद्दामा कमी आएको छैन। विगतका वर्षहरूमा भन्दा लागु औषधको बरामदी संख्या बढेको देखिन्छ। विशेष गरेर यो नाकामा चाहिँ अन्य नाकाहरूभन्दा फरक प्रकृतिको लागु औषधको कारोबार हुन्छ। प्राय गरेर धुलोजन्य लागु पदार्थ जस्तै ब्राउन सुगर इत्यादिको चाहिँ कारोबार धेरै देखिन्छ। गत आर्थिक वर्षमा मात्रै काकरभिट्टा प्रहरीले लागु औषध तस्करमा संलग्नहरूबाट हाई जेपाम 161 एम्पुल, लुपी जेसिक 163 एम्पुल, फेना रगर 164 एम्पुल, ब्राउन सुगर 660 ग्राम, 950 मिलिग्राम, अफिम 2 केजी, स्कुप 500 ml लगायत प्रहरीले बरामद गरेको छ। संक्रमण रोक्न सीमाबाट अत्यावश्यक बाहेक आवत जावत गर्न रोक भए पनि नाका बन्दका बीच पनि भिट्टामा लागु औषधको कारोबार भइरहेको उक्त तथ्याङ्कले पुष्टि गरेको छ। यसले जिल्लामा लागु औषध कारोबार सञ्जाल बढ्दै गएको संकेत त गर्छ नै, काकरभिट्टा ट्रान्जिट पोइन्ट नै हो कि भन्ने पनि तथ्याङ्कले देखाउँछ। मानिसका पेशा व्यवसायहरू पनि अलिक खुम्चिए, त्यसले गर्दाखेरि पनि मानिसहरू चाहिँ सजिलो तरिकाले पैसा कमाउने उपाय के हो भन्नेतर्फ लाग्दै जाँदाखेरि अपराधमा संलग्न रहेको पाइयो र अर्कोतर्फ प्रहरीको सक्रियताले पनि अलिक केसहरू चाहिँ बढेको पाइयो। लागु औषधका कारण भारतसँग सीमा जोडिएको काकरभिट्टा मात्र होइन, अन्य शहरमा थुप्रै सामाजिक समस्या र अपराध बढिरहेको छ। काकरभिट्टा प्रहरीले समेत लागु औषधको अवैध कारोबारले नियन्त्रणलाई मुख्य चुनौतीको रूपमा लिएको छ। अहिले दैनिक जसो लागु औषध कारोबार तथा प्रयोगकर्ता पक्राउ परिरहेका छन्। प्रहरीका अनुसार लागु औषध दुर्व्यसनीमा फँसेकाहरूको संलग्नता अन्य आपराधिक घटनामा पनि रहने गरेको छ। सीमा नजिकै रहेको भारतको पानी ट्याङ्की, सिलगुडी, नक्साल लगायतका सहर बजारमा लागु औषध सहजै प्राप्त हुने गर्दछ। सन्तोष नेउपाने, झापा। कोरोना भाइरस संक्रमण प्रभावका कारण लामो समयसम्म बन्द रहेको होटल व्यवसाय संक्रमण दर कम भएसँगै काभ्रेको पर्यटकीय क्षेत्र धुलीखेलका होटलहरू बिस्तारै सञ्चालनमा आउन थालेका छन्। जिल्लामा रहेको ठुला तथा मझ्यौला खालका होटल व्यवसायहरू सञ्चालनमा आएसँगै आन्तरिक पर्यटकहरूको चहल पहल पनि बढ्दै गएको छ। लामो समयदेखि बन्द रहेका होटल सञ्चालनमा आएपछि पर्यटक भित्राउन छुट लगायतका प्याकेज समेत ल्याइएका छन्। आन्तरिक पर्यटकहरूका लागि सेवा सुविधा थप्नुका साथै शुल्कमा पहिलेको भन्दा 20 देखि 25% सम्म कम गरेर नयाँ प्याकेज होटलहरूले ल्याएका हुन्।
अघिल्लो 2 हप्ताभन्दा चाहिँ अहिले यो हप्तामा चाहिँ अलिकति हामीले यसो मुभमेन्ट बुझेअनुसार चाहिँ अलिकति फोनहरू आउने, त्यहाँपछि इन्क्वायरीहरूमा कर्पोरेटहरूको एनजिओ आइएनजिओहरूको चाहिँ अलिकति इन्क्वायरीहरू धेरै बढेको छ। अब सायद यो कोभिडले कुनै किसिमको भेरिएन्टहरू कुनै अप्ठ्यारो केही परेन भने अबको दिनमा लाग्छ केही सस्टेन हुनेसम्मको चाहिँ हाम्रो डोमेस्टिक टुरिज्म प्लस चाहिँ एनजिओ आइएनजिओ गभर्मेन्ट सेक्टर कर्पोरेट सेक्टरले हामीलाई चाहिँ सर्भाइभ गर्छ भन्ने हामी आशा लिएर बसिरहेछौँ। सञ्चालनमा आएका केही समयमा नै कोरोना भाइरस संक्रमणको पहिलो लहरको प्रभावका कारण बन्द रहेका होटलहरू पनि धमाधम खुल्न थालेका छन्। धुलीखेल स्थित हिमालय दृश्य रिसोर्ट पनि पुनः सञ्चालनमा आएको छ। कोरोनाको संक्रमण घट्दै गएपछि धुलीखेलमा पर्यटकहरू बिस्तारै बढ्दै जान थालेका छन्। धुलीखेलमा त्यो नर्मल्ली शुक्रबार शनिबारलाई चाहिँ अलिकति आन्तरिक पर्यटन लकडाउन पछिको अलिकति मान्छेहरू उगुस मुगुस भएर बसिरहेको अवस्थामा हैन, अहिले चाहिँ अब अलिकति खुलेपछि लकडाउन खुलेपछि यसो रिफ्रेसमेन्टको लागि 1 रात 2 रातको लागि आउने चाहिँ शुक्रबार शनिबार चाहिँ राम्रो छ। धुलीखेलमा होटलहरूमा अहिले सङ्घ संस्थाका कार्यक्रमहरू आन्तरिक रूपमा घुम्नका लागि आउनेहरूका साथै पारिवारिक रूपमा पनि बाहिर घुम्न जानेहरू केही समय यता बढ्न थालेका छन्। संक्रमण दर कम हुँदै गएपछि बिस्तारै आफ्नो सेवाको गतिलाई बढाउँदै लैजाने तयारी होटल सञ्चालकको छ। अब कोभिडको अहिले बिस्तारै अलिकति चाहिँ सेटल डाउन हुँदै गएपछि अलिअलि चहलपहलहरू बढ्दैछ। अब धुलीखेलको कुरा गर्ने हो भने विशेष गरी शुक्रबार शनिबार चाहिँ आन्तरिक पर्यटकहरूको अलिकति चहलपहल र सँगसँगै विभिन्न सरकारी गैर सरकारी कार्यालयहरूका चाहिँ सेमिनार गोष्ठी तालिमका कार्यक्रमहरू पनि बिस्तारै सुरु हुन थालेका छन्। त्यसले गर्दा शुक्रबार शनिबार अलिकति बढी मोबिलिटी पनि बढेको छ र अरू दिन चाहिँ अलिकति फाटाफुट्टा थोरै मान्छेहरू बाहिर निस्कन थाल्नु भएको छ। बिदा बाहेकका दिनमा पनि आन्तरिक पर्यटक बढेपछि होटल व्यवसायमा उत्साह देखिएको छ। होटलमा काम गर्ने कर्मचारीलाई खोप उपलब्ध गराएपछि कोरोना प्रभावपछि सहुलियत दिने कुरामा भने सहयोग नगरेको होटल व्यवसायीको गुनासो छ। धुलीखेलमा मात्रै साना ठुला गरी करिब 70 वटा होटलहरू सञ्चालनमा रहेका छन्। अब बाँकी खबर। स्याङ्जामा रहेको भिरकोट नगरपालिकाले आफूलाई आवश्यक पर्ने स्वास्थ्य ऐन पारित नगरी भिरकोट नगर अस्पताल सञ्चालनमा ल्याएको छ। भिरकोट नगरपालिका 1 हेलुमा रहेको कालिका सामुदायिक अस्पताललाई नगर अस्पतालको रूपमा सञ्चालनमा ल्याइएको हो। नगर स्वास्थ्य ऐन बन्न अस्पताल भवन र जग्गाको स्वामित्व नगरपालिका मातहत आउन भने बाँकी रहेको छ। स्वास्थ्य संस्थाको स्वामित्वमा रहेको कालिका सामुदायिक अस्पतालको जग्गा र भवन जुन नगरपालिकालाई हस्तान्तरण गर्ने भनेर त्यो खालको सम्झौता भएको छ, त्यो औपचारिक रूपमा आउनु बाँकी छ। जग्गा पासको प्रक्रिया सुरु भइसकेको छ, तर पास भएर नगरपालिकाको नाममा आउन बाँकी नै छ। स्वास्थ्य ऐन अभावमा नगर अस्पताल मात्रै नभएर स्थानीय तहभित्र रहेका कुनै पनि निजी स्वास्थ्य संस्था नगरपालिकामा दर्ता हुन सकेका छैनन्। लामो समयसम्म स्थानीय तहबाट स्वास्थ्य संस्थाहरूको अनुगमन आउन नसकेको सञ्चालकहरू बताउँछन्। हैन अब के कसरी औषधिहरू दिइरहेछ, डाक्टरहरू कसो ल्याइरहेछ कि आफूले व्यवसाय कसरी चलाइरहेछ त्यो नै हो, अरू नै खासै केही हो। हामीले सुझाव दिए त ठिकै मान्थ्यौँ, तर त्यो क्षेत्राधिकारभित्र नपरेर हो कि नगरपालिकाले नबुझेर हो, त्यो हामी पनि अन्य नै छौँ। हामीलाई सल्लाह सुझाव दिए राम्रै हुन्छ होइन, सल्लाह त जसको पनि मान्नुपर्ने हुन्छ। तर आफ्नो समस्या त अब समाधान गर्नु पर्यो, के अब कमजोरी छ त्यसलाई सुधार्नु पर्यो होइन। हजुर, अब नियमअनुसार चल्नु पर्यो नि। भिरकोट नगरपालिकाभित्र करिब 1 दर्जन स्वास्थ्य संस्थाहरू सञ्चालनमा रहेका छन्। तीमध्ये कुनै पनि स्वास्थ्य संस्था स्थानीय तहमा दर्ता भएका छैनन्। कुनै स्वास्थ्य संस्था औषधि व्यवस्था विभागमा सम्म दर्ता भए पनि क्षेत्राधिकारभन्दा बाहिरका कामहरू गर्दै आएको पाइएको छ। स्वास्थ्य ऐन पारितको अन्तिम चरणमा रहेकाले छिट्टै अनुगमन लगायतका काम अघि बढ्ने भिरकोट नगरपालिकाले जनाएको छ। अघिल्लो सरकारका पालामा ल्याइएका 11 वटा महत्त्वपूर्ण अध्यादेश बुधबारदेखि निष्क्रिय भएका छन्। सरकारले संसदलाई समयमा काम दिन नसक्दा सरकारी खर्च गर्न नपाउनेदेखि कोरोनाको रोकथाम नियन्त्रणका काम समेत प्रभावित भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि साउन 3 गते पेश भएका 11 वटा अध्यादेश निष्क्रिय भएका छन्, जुन अध्यादेश केपी ओली नेतृत्वको सरकारले जारी गरेको थियो। पहिलो बैठक बसेको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित हुनुपर्ने संविधानको व्यवस्था अनुरूप हुन नसक्दा यी अध्यादेश निष्क्रिय भएका हुन्।
निष्क्रिय भएका अध्यादेशहरू। यसरी अध्यादेश निष्क्रिय हुँदा आजबाट बजेट होलिडे अर्थात् सरकारी ढुकुटीबाट खर्च गर्न नपाउने अवस्था सिर्जना भएको छ। त्यस्तै खोपको क्लिनिकल ट्रायल गैर कानुनी भएको छ भने कोरोना विरुद्धको खोप खरिद र आयातमा समेत समस्या हुने भएको छ। अध्यादेश निष्क्रिय भएसँगै बलात्कारको घटना मिलापत्र गराउने सम्मलाई कारबाही गर्ने कानुन निष्क्रिय भएको छ। तेजाब आक्रमण गर्नेलाई कैद, पीडितलाई क्षतिपूर्ति र रोजगारी दिने कानुनी व्यवस्थाको कार्यान्वयनमा अध्यादेश निष्क्रिय हुँदा समस्या आएको छ। सरकार र प्रतिपक्षीय बीचको राजनीतिक लडाईले अहिले मुलुक इतिहासमै पहिलो पटक खर्च गर्न नसक्ने अवस्थामा पुगेको छ। सरकारी खर्च ठप्प भएपछि बिहीबारदेखि कर्मचारीको तलब, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिको सामाजिक सुरक्षा भत्ता पनि रोकिएको छ। जनताबाट कर उठाउन सक्ने तर त्यही कर जनताका लागि खर्च नहुने स्थिति आउनु गम्भीर विषय हो। संसदबाट बजेट पास नभएका कारण बिहीबारदेखि आर्थिक अवरोधको अवस्था छ। प्रतिनिधि सभाबाट बजेट अध्यादेश प्रतिस्थापन विधेयक पास हुन नसक्दा सरकारी खर्चको बाटो बन्द भएको हो। यसबाट सामान्य कर्मचारीदेखि सांसद, प्रधानमन्त्रीसम्मको तलब रोक्का हुनेछ भने ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिले पाउने सामाजिक सुरक्षा भत्ता पनि रोकिएको छ। संसदबाट विनियोजन विधेयक पारित नहुँदासम्म सरकारले खर्च गर्न सक्ने छैन। तर प्रदेश र स्थानीय तहले भने आफ्नो बजेटबाट खर्च गर्न पाउनेछन्। सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहमा जाने रकम पनि रोकिनेछ। खर्च प्रणाली अवरुद्ध भए पनि कर उठाउन भने पाउनेछ। जनताबाट उठाएको कर खर्च गर्न नसक्ने अवस्थामा आउनु गम्भीर विषय हो, जुन इतिहासमै पहिलो पटक भइरहेको छ। ओली सरकारले ल्याएको बजेट अध्यादेश साउन 3 गतेको संसद बैठकमा पेश भएको थियो। तर त्यसको 60 दिनभित्र बजेट अध्यादेशलाई प्रतिस्थापन विधेयक ल्याएर पास गरिसक्नुपर्ने प्रावधान भए पनि सरकारले ढिलो गरी प्रतिस्थापन अध्यादेश ल्याउनु र एमालेको अवरोधका कारण अहिले मुलुक बजेट शून्यताको स्थितिमा पुगेको हो। राजनीतिक खिचातानीका कारण आम नागरिक, कर्मचारीले तलब भत्ता र सामाजिक सुरक्षाका सुविधा उपभोग गर्न नपाउने अवस्थामा पुगेका छन्। अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक संसदमा प्रस्तुत गरे पनि पारित नहुँदा बजेट सटडाउनको अवस्थामा पुगेको र यसको दोष सरकार र प्रतिपक्षले एक अर्कामाथि लगाइरहेका छन्। यसरी सरकार र प्रतिपक्ष बीचको राजनीतिक लडाईँले मुलुकको अर्थतन्त्रमा गम्भीर असर पर्ने मात्र नभई दलीय स्वार्थका कारण देश पहिलो पटक खर्च गर्न नसक्ने अवस्थामा पुगेको हो। सरकारी खर्च रोकिने भएपछि महालेखा नियन्त्रक कार्यालयले बुधबार मात्रै सरकारी कोषबाट 14 अर्ब 87 करोड 8 लाख रुपियाँ निकासा दिएको छ, जसमध्ये चालु खर्चमा 8 अर्ब 70 करोड, पुँजीगतमा 16 करोड र वित्तीय व्यवस्थामा 6 अर्ब रुपियाँ खर्च भएको छ। यसरी सरकारी खर्च रोकिने भन्दै एकै दिन चालु खर्चका लागि ठुलो रकम निकासा गर्नुले राजनीतिक असक्षमता कहाँसम्म छ भन्ने स्पष्ट भएको छ। नेकपा एमालेका नेताहरू अहिले फुटको असर पर्न नदिन प्रशिक्षण र भेलामा व्यस्त छन्। कार्यकर्ता जोगाउन अध्यक्ष केपी ओली नै कम्मर कसेर लागि परेका छन्। तर मञ्चमा भाषण गर्ने नेताहरू बीच नै मन भने मिल्न सकेको छैन। बिहीबार काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा अध्यक्ष केपी ओली र उपाध्यक्ष अष्टलक्ष्मी साक्यको सवाल जवाफले एमाले कार्यकर्तालाई फेरि झस्काएको मात्र छैन, 10 बुँदे सहमति कार्यान्वयन हुनेमा पनि शङ्का पैदा भएको छ। केही साथीहरू अहिले पनि भन्नुहुन्छ माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर फुटाउनलाई आवश्यकता छ। अब उहाँको यहाँ फेरि फुटाउनु के गर्न आवश्यकता छ माधव कामरेडको, त्यो म बुझ्दिनँ केलाई आवश्यक। केही साथीहरू अहिले पनि नेकपा एमालेका अध्यक्ष केपी ओलीको यो भनाई
उपाध्यक्ष अष्टलक्ष्मी साक्यले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव नेपाललाई एमालेमा फर्कन आग्रह गरेपछिको हो। एमाले काठमाडौँले आयोजना गरेको प्रशिक्षणमा साक्यले नेता नेपालले लिएको बाटो सही नभएको बताउँदै एमालेमा फर्कन आग्रह गरेकी थिइन्। साँच्चै नै चाहिँ देशको आमूल परिवर्तन गर्ने हो भने, गणतन्त्रको भावनालाई चाहिँ हामीले आत्मसात गर्ने हो भने, समाजवादको लक्ष्य प्राप्त गर्ने हो भने, सिङ्गो चाहिँ सामन्ती व्यवस्थालाई चाहिँ अन्त्य गरिसकेर सामन्ती अवशेषहरूलाई अन्त्य गर्दै सिङ्गो चाहिँ रूपान्तरित गरेर अगाडि बढ्ने हो भने हामीले चाहिँ अत्यन्तै निर्मम समीक्षा गर्नै पर्छ। सो कार्यक्रममा यस्तो सवाल जवाफ अध्यक्ष ओली र साक्यका बीचमा मात्र सीमित भएन। नेत्री साक्य र महासचिव ईश्वर पोखरेलका बीचमा पनि 10 बुँदे सहमति कार्यान्वयनका विषयमा मत बाजियो। साक्यले जालझेल नगरी 2075 जेठ 2लाई मानेर एमालेलाई अगाडि बढाउनु पर्ने माग गरिन्। तर महासचिव ईश्वर पोखरेलले जेठ 2मा फर्किने कुरालाई यान्त्रिक ढङ्गले नबुझ्न कार्यकर्तालाई निर्देशन दिँदै ठाडै अस्वीकार गरे। आफूले दुःख गरेको पार्टी, आफूले त्याग गरेको पार्टी, आफूले जन्माएको पार्टी, हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ। सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस्, मनमनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस्। यो विकसित एमाले हो, परिवर्तित र एकता प्रक्रियासित सहितको एमाले हो भन्ने कुरा बुझ्नु पर्दछ। यो एकता प्रक्रिया सहितको एमाले हो भनेर नबुझ्ने हो भने, यान्त्रिक ढङ्गले 2075 साल जेठ 2 मात्रै भनियो भने साँचो अर्थमा एक विकसित भएको एमालेलाई बुझ्न सकिँदैन। यो परिवर्तित र एकता प्रक्रिया सहितको एमाले भनेर बुझ्न सकिँदैन। नेकपा एमालेका नेता रामबहादुर थापाले पार्टीभित्रका दक्षिणपन्थी र अदालतको परमादेशका कारण एमाले सत्ता बाहिर गएको बताए। उनले पुष्पकमल दाहाल माधव नेपाललाई दक्षिणपन्थीको संज्ञा दिँदै पुँजीवादीहरूको सहकार्यमा कम्युनिस्ट पार्टीको सरकार अपदस्थ गरेको आरोप लगाए। बढ्दो सवारी साधनको चापसँगै बारामा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। सवारी साधनको बढ्दो चापसँगै विगत लामो समय यता फराकिलो बन्न नसकेका सडक तथा पुलका कारण समस्या बढेको हो। पूर्व पश्चिम राजमार्ग मुलुकको यातायात मेरुदण्ड मानिन्छ। दिनहुँ हजारौं यातायात गुड्छन्। मुलुकको विकासको आधार बनेको यस राजमार्ग अन्तर्गत विभिन्न ठाउँका पुल अहिले साँघुरो र जीर्ण भएका छन्। पुल साँघुरो भएकै कारण घण्टौं जाम हुने गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बारामा मात्रै साना तथा ठुला गरेर 1 दर्जन बढी पुल छन्। अधिकांश पुल साँघुरो जीर्ण भएर जाम बढिरहेको छ। औसत पुलको आयु 50 देखि 60 वर्षको हुने बताइन्छ। तर बारामा निर्माण गरेको पुलहरू करिब 70 वर्षभन्दा बढी पुराना भइसकेका छन्। पुल साँघुरो र जीर्ण भएको वर्षौं भइसकेको भए तापनि सरकारले नयाँ पुल निर्माणमा कुनै चासो दिएको पाइँदैन, जसका कारण पुल जीर्ण बन्ने भाँचिने खतरा बढिरहेको छ। सरकारले चर्को सवारी कर लिने गरेको भए तापनि सडक निर्माणमा चासो नदिएकै कारण म्याद सकिएको पुलमा जीवनै दाउमा राखी सवारी चलाउन बाध्य भएको सवारी चालकको गुनासो छ। के कारणले जाम हुन्छ यो? पुल सानो छ त्यो भएर हो। अनि यसको उपाय के गर्नुपर्छ? के गर्दा चाहिँ जाम बढाउने अरु उपाय त के छ र? राजमार्गमा धेरै यस्ता पुल साँघुरो छन् जसका कारणले यात्रु तथा चालकले लामो समयदेखि शास्ति खेप्नुपर्ने बाध्यता रहेको र पुलकै कारण ट्राफिक जाम समेत हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराको भनाइ छ। यो बकाया पुल पनि पसा पुल पनि त्यस्तो जीर्ण छ। अधिकांश यो पुलहरू जीर्ण छन् र पुल चाहिँ साँघुरो छ। त्यसमा दुईटै गाडी एकैताली छिर्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि जाम एकैताली छिर्दाखेरि जसलाई पनि गुरुजीहरूलाई चालकलाई चाहिँ आफैलाई पहिला जानु मन लाग्छ किन यहाँ प्रतीक्षा गर्न उहाँहरूलाई गाह्रो हुन्छ। त्यस कारणले जाममा पर्नु यो कारण चाहिँ त्यही पनि हामी यहाँ खटिरहेका छौँ। मुख्य राजमार्गमा नयाँ पुल निर्माण नगर्ने हो भने देशभर चल्ने सम्पूर्ण यातायात सेवा लामो समयसम्म प्रभावित हुने देखिएको छ। पुलहरूमा दुईतर्फी गाडी जाँदा जाम हुने कारणले गर्दाखेरि अहिले यसरी गाडीहरू पुरेर त बसिरहेका छन्, तर गाडीको चाप यति धेरै बढेको छ कि अहिले 1 घण्टा 1.5 घण्टा
जाममा बस्नु स्वाभाविक भएको छ। 12बाट इन्डिक पेरालाको रिपोर्ट। किरात राईहरूको उद्गम स्थल भोजपुरमा सङ्ग्रहालय सहितको एलम्बर सभा हल निर्माणको काम सुरु भएको छ। प्रदेश सरकारले प्राथमिकतामा राख्दै यहाँ किरात राईहरूको ऐतिहासिक महत्त्वका संस्कार संस्कृति झल्कने खालको भवनको निर्माण सुरु गरेको हो। भोजपुर नगरपालिका 6 देउरालीमा यलम्बर सभा हल निर्माण भएको छ। प्रदेश 1 सरकार अन्तर्गत सहकारी विकास तथा भवन कार्यालय धनकुटाको 3 करोड 17 लाख लागतमा निर्माण हुने भवनमा किरात राईहरूको पहिचान झल्कने सामग्रीहरू रहने किरात राई या योख्या भोजपुरले जनाएको छ। पहिलो तलामा सङ्ग्रहालय रहन्छ, दोस्रो तलामा अफिसहरू रहन्छ, तेस्रो तलामा तालिम हलहरू हुन्छ, कार्यक्रमहरू सञ्चालन गर्ने पार्टी प्यालेसहरू रहने। यसको चाहिँ चारो पनि नवाना जग्गा रहेको हुनाले यहाँनिर अब बहुद्देश्य भवन अब जस्तै यहाँनिर पार्टी प्यालेसहरू होइन, यहाँनिर चाहिँ किराँती कल्चर अनुसारको अब अलिकति यसो खाने बस्ने व्यवस्थाहरू गरिसके पछाडि यहाँनिर चाहिँ पार्टी प्यालेसहरू पनि सञ्चालन हुने भएको हुनाले यसको क्षेत्रफलले पनि पुग्ने भएको हुनाले यहाँ चाहिँ अब माथिबाट चाहिँ तेस्रो तलामा चाहिँ कार्यक्रम हलहरू राखिएको छ। पर्खाल सहित 4 रोपनी क्षेत्रफलमा निर्माण हुने 3 तल्ले सभा हलको पहिलो तल्लामा किरात संग्रहालय, दोस्रो तल्लामा पार्टी प्यालेस, तेस्रो तल्लामा सभा हल र त्यसका माथि 20 फिट अग्लो किरात राईहरूको विभिन्न संस्कारमा प्रयोग आउने चिन्डोको प्रतिमा राखिनेछ। यसले किरात राईहरूको संस्कार संस्कृतिको रक्षामा सहयोग पुग्ने यसका जानकारहरू बताउँछन्। पृथ्वीमा जति पनि हामीले अन्न बालीहरू छरपोक गर्दछौँ र त्यहाँबाट उत्पादन भएको फलेको अन्नलाई समेत भित्राइसकेपछि हामीले खाने ग्रहण गर्ने बेलासम्मको विभिन्न घटनाक्रमहरूलाई जोडेर हामीले उधौली र उँभौली पर्वहरू मनाउँदै आएका छौँ र त्यसलाई संरक्षण गर्न त्यो भाषा त्यो संस्कृति त्यो लिपिहरूलाई संरक्षण गर्नको निमित्त जुन यो एउटा सङ्ग्रहालयको रूपमा यो कार्य अगाडि बढिरहेको छ। भवनको डिपिआरमा समस्या रहेकाले निर्माण कार्यमा समस्या भइरहेको निर्माण कम्पनी मार्सेली निर्माण सेवाले जनाएको छ। निर्माणका सम्पूर्ण सामग्री तयारी अवस्थामा रहेकाले बजेटको अभाव नभएमा यही मागसम्म निर्माण सम्पन्न गरी हस्तान्तरण गरिने निर्माण कम्पनीको दाबी छ। सबै क्रसरको गिटीहरू यताउति नै युज गरिरहनु भएको रहेछ अनि त्यही छ। अब केही बिचमा चाहिँ हाम्रो डिपिआरमा कमी कमजोरी थियो। निर्माण कार्य तीव्र गतिमा भइरहेको शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाले जनाएको छ। निर्माण कार्यलाई गुणस्तरीय बनाउन अनुगमन तथा निरीक्षण गर्ने काम कार्यालयले गरिरहेको छ। बजेट व्यवस्थापन कसरी गर्छ, यसको भ्यू कसरी सम्पन्न गराउँछ, अब यसमा धेरै त्रुटिहरू छन्। संग्रहालय सहितको सभा हल निर्माणले आन्तरिक तथा बाह्य पर्यटकमा समेत टेवा पुग्ने स्थानीयको भनाइ छ। सभा हलको शिलान्यास 2077 कार्तिक 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले गरेका थिए। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। गौरा सुदूरपश्चिम क्षेत्रको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो। यो पर्वलाई स्थान विशेष फरक तरिकाले मनाउने गरिन्छ। कर्णाली प्रदेशका जिल्लाबाट बसाई सराई गरी धनगढी आएका व्यक्तिहरू गौरा पर्वलाई उजेली गौराका रूपमा तीजको दिनदेखि मनाउन सुरु गर्छन् भने सुदूरपश्चिमका नागरिक अँधेरी गौराका रूपमा कृष्ण जन्माष्टमीका दिनबाट मनाउन सुरु गर्छन्। अँधेरी गौरा भाद्र कृष्णको षष्ठीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाइन्छ भने उजेरी गौरा पञ्चमीदेखि नवमीसम्म मनाइन्छ। गौरा पर्व मनाउने दिन फरक भए पनि विधि भने एउटै रहेको छ। गौरा पर्वले धार्मिक आस्था आपसी सद्भाव बढाउन मद्दत पुर्याउने मात्र नभई यस पर्वमा व्रत बसी शिव र गौरीको पूजाआजा गर्नाले सुख शान्ति प्राप्त हुने, कुलदेवता प्रसन्न हुने जनविश्वास छ। महादेवले माग्यो हब्बती दियो केरा माग्दो भनेर महादेवले उदियाल यही नै पछि मुखी बाली गर्ने चाहियो भन्यो। माको नाउँ हिरावती, चेलीको नाउँ मैनावती। त महादेव रे भनी जाने रे मुने आया सासु माया बाली गर्ने माग्दो भन्यो। मुहारा पर्व सुगिली पक्षको पञ्चमीदेखि लिएर अष्टमी नवमीसम्म उहाँहरूले यो खेल्ने गरेको, जस्तो पञ्चमीमा चाहिँ बिरुवा भिजाउने अनि षष्ठीमा चाहिँ तिनीहरूलाई पखाल्ने। गौरा पर्वको पहिलो दिन गौरा पर्व मनाउने समुदायका महिलाहरूले
निराहार रही आफ्नो घरमा तामा वा पित्तलको भाँडोमा बिरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने गर्छन्। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने चलन रहेको छ। हामी यहाँ विभिन्न ठाउँबाट आएर यहाँ भेला भयौँ। हामीले मनाउनु पर्छ नि त भनेर मनाएका हौँ र फरक केही पनि होइन, गौरामा फरक केही पनि छैन, सबै सेम हो, उस्तै हो। तर फरक के भन्दाखेरि उहाँहरू अँध्यारीमा मनाउनुहुन्छ, हामी उज्यालीमा मनाउँछौँ। यो गौरा भनेको हामी के अरे यो हामी यसरी बिहा गरेर यो तीजमा के होइन तर नदीमा गएर एक भक्ते बस्ने छन् गौरामाई के अरे शिव पार्वती। धनगढी उपमहानगरपालिकाले हरेक कला संस्कृतिको संरक्षणका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। उपमहानगरपालिकाले पनि कला संस्कृतिको जगेर्ना र पहिचानका लागि सहयोग गर्ने नीति लिएको छ। यसमा धेरै गाथाहरू छ। यति राम्रो इतिहास, यति बलियो र धनगढी उपमहानगरपालिकाले यसलाई संरक्षण गर्नेछ र यो कोभिडभन्दा अगाडि पनि हामीले यस्ता खेलहरू नगरपालिकामै गौराको उपलक्ष्यमा गराएका थियौँ र अझ पनि आउँदा दिनमा यी कुराहरूलाई हामी अगाडि बढाउँछौँ। यस वर्षको गौरा पर्व धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा बुधबार विधिवत रूपमा समापन गरिएको छ। धार्मिक अनुष्ठान एवं पूजा आजाका साथै गौरालाई गौरा घरमा भित्र्याइसकेपछि श्रद्धालु महिलाहरूद्वारा शिव र गौरीको पूजा आजा गरिएको थियो। धनगढी ब्युरोको रिपोर्ट। अबको पालो एभिन्यू च्याट स्पोर्ट्सको। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र अमेरिका बीचको खेल दिउँसो 4:15 बजे ओमानको अल अमिरात क्रिकेट मैदानमा सुरु हुनेछ। अमेरिका विरुद्ध मैदान उत्रदा नेपाल जितको खोजीमा हुनेछ। पहिलो भेटमा अमेरिकालाई नेपालले 5 विकेटले पराजित गरेको थियो। आज नेपाल अमेरिका विरुद्ध लगातार दोस्रो जित निकाल्ने योजनामा र अमेरिका पनि नेपाल विरुद्ध बदला लिने योजनामा रहेका छन्। नेपाल दोस्रो खेलमा भने घरेलु टिम ओमान विरुद्ध 5 विकेटले नै पराजित भएको थियो। यस्तै अमेरिकाले बिहीबार भएको खेलमा ओमानसँग 4 विकेटको हार बेहोरेको छ। लीग 2 मा नेपाल 6 खेलमा 6 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। अमेरिका 14 खेलमा 12 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ। ओमान 12 खेलमा 20 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अबको पालो एभिन्यू च्याट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदली भई गण्डकी तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्यदेखि पूर्ण बदली भई बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:06 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।